हेलो एभ्रिवान, स्वागत छ सबैलाई BCA को फर्स्ट सेमेस्टरमा। आज हामी चाहिँ कम्प्युटर फन्डामेन्टल एन्ड एप्लिकेसन भन्ने सब्जेक्टको युनिट 6 मा रहेका छौँ र युनिट 6 को हाम्रो पार्ट 3 भिडियो जसमा चाहिँ आज हामी इन्टरनेट प्रोटोकलका बारेमा चाहिँ डिटेलमा पढ्ने छौँ है। ल इन्टरनेट प्रोटोकल हामीले पढ्ने भनेको TCP, IP हामीले IP पढिसकेका छौँ। अर्को रहेको छ हाम्रो SMTP, POP, IMAP, ती सबै हाम्रो प्रोटोकलहरु चाहिँ आज हामी डिटेलमा पढ्ने छौँ है। यति भन्दै म सुरु गर्न चाहन्छु र कुनै पनि क्वेशन छ, केही पनि कन्फ्युजन छ भनेदेखि फ्रीली सोध्न सक्नुहुन्छ है। इन्टरनेट प्रोटोकल भनेको चाहिँ हाम्रो इन्टरनेटमा चाहिँ कम्युनिकेसन गराउनको लागि युज गर्ने प्रोटोकललाई चाहिँ हामी इन्टरनेट प्रोटोकल भन्छौँ है। यहाँनिर फेरि आईपी भनेको चाहिँ प्रोटोकल हो है, धेरैजना कन्फ्युज हुनुहुन्छ। इन्टरनेट प्रोटोकल यो आईपी भनेको र माथि भनेको प्रोटोकल्स हो क्या। मैले माथि के भन्न खोजिरहेको छु भन्दाखेरि इन्टरनेटमा युज हुने प्रोटोकलको लिस्टहरू चाहिँ यी सबै हुन् भन्न खोजे है। अरू पनि धेरै छन् तर हामीले चाहिँ यति जानेपछि हाम्रो पुग्ने छ, हाम्रो सिलेबसमा यति दिएको छ। आईपी को बारेमा मैले पहिले पढिसकेको छु, त्यो प्रिभियस भिडियोमा हाम्रो हेर्न सक्नुहुन्छ, पार्ट 1 भिडियोमा। आज हामीले मेनली कभर गर्ने भनेको TCP, HTTP, FTP, SMTP, POP, टेलनेट र वायस। सबैको फुल फर्म, सबैको पोर्ट नम्बरहरू त्यति बेलै भन्ने छु है। ल थोरै हामी हरेक प्रोटोकलका चाहिँ डिटेलमा बुझौँ न त कसरी चाहिँ काम गर्छ है। इन्टरनेट प्रोटोकलको म छोटो भनिदिन्छु। इन्टरनेट प्रोटोकलले चाहिँ हाम्रो इन्टरनेटमा चाहिँ कम्युनिकेसन गर्नको लागि एउटा आईडी, एउटा नाम दिने गर्छ जुन चाहिँ नम्बरमा हुन्छ है। त्यो काम चाहिँ हाम्रो आईपी को हो र सँगसँगै हाम्रो आईपी बाट चाहिँ हाम्रो नेटवर्कलाई हामीले डिभाइड गर्न सक्छौं के। त्यो प्रोटोकलको काम हाम्रो त्यति हो। एउटा त हाम्रो कम्प्युटरलाई एउटा आईडी दिने, नाम दिने, अर्को भनेको चाहिँ त्यो हाम्रो चाहिँ रेन्ज छुट्याइदिने के हैन, कुन नेटवर्कमा पर्छ भनेर त्यो डिभाइड गर्नको लागि हाम्रो आईपी ले हेल्प गर्छ है। र डिटेलमा जान्नको लागि प्रिभियस भिडियो हेर्नु होला। अब हामी यहाँ नेक्स्ट प्रोटोकल हाम्रो TCP, जसलाई हामी ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्छौं। अब हेर्नु न, नाममै के छ त, ट्रान्समिसन कन्ट्रोल भनेर आइसकेको छ। यतिले हामी के बुझ्छौं भन्दाखेरि पक्का यसले चाहिँ हाम्रो डाटाहरू सेन्ड र रिसिभ गर्ने बेला त्यसलाई कन्ट्रोल गर्नको लागि, त्यसले म्यानेज गर्नको लागि युज गर्ने एउटा प्रोटोकल होला हैन। त्यसको लागि युज गर्ने एउटा नियम, प्रोसिजर, तरिका, मेथड, त्यो सबैलाई हामी के भन्छौं, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल भन्छौं है। अब थोरै हामी अझ इन्टरनेटको भ्यूबाट चाहिँ बुझौँ न, हाम्रो यो TCP IP भन्ने के हो त, सरी TCP भन्ने के हो है। TCP ले चाहिँ हाम्रो एक त कनेक्सन इस्टाब्लिश गर्छ, हेर्नु होला है। सँगसँगै त्यो कनेक्सनलाई चाहिँ मेन्टेन गर्ने काम पनि कसले गर्छ त, हाम्रो ट्रान्समिसन कन्ट्रोलले गर्छ, हेर्नु होला है। एक त इस्टाब्लिश गर्छ, अर्को भनेको मेन्टेन गर्छ हाम्रो कनेक्सनलाई। त्यो कनेक्सनलाई मेन्टेन र इस्टाब्लिश हामी के लागि गर्छौं त, ताकि हामी कुनै पनि सफ्टवेयरहरुबाट, प्रोग्रामहरुबाट चाहिँ के गर्न सकौं त, आफ्नो डाटाहरु चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सेन्ड गर्न सकौं के। त्यसको लागि यसले चाहिँ हैन एउटा सुरु गर्दिन्छ, सँगसँगै काहीँ पनि बिग्रिएको छ भनेदेखि म्यानेज गरिदिने काम हाम्रो यो TCP ले गर्छ है। र TCP ले आफै गर्न सक्दैन है, उले चाहिँ यो हाम्रो IP को चाहिँ हेल्प लिइरा हुन्छ है। बुझ्नुपर्ने एकदम कुरा छ। लगभग हाम्रो यो IP को हेल्प सबै प्रोटोकलले चाहिँ कुनै न कुनै ठाउँमा लिइराखेकै हुन्छन् है। र सँगसँगै हाम्रो चाहिँ TCP ले के डिटरमाइन गर्छ भन्दाखेरि हामीले आफ्नो कम्प्युटरबाट चाहिँ अर्को ठाउँमा डाटाहरु चाहिँ कसरी सेन्ड गर्न सक्छौं। जस्तो तपाईहरुले OSI लेयरमा पढ्नु भएको थियो नि, तपाईहरुलाई देखाउँछु, पक्नु होला है। म थोरै देखाउँछु है, एकदम बुझ्नु पर्ने जरुरी छ के। त्यो OSI लेयर धेरैले याद नहुन सक्छ, सो म तपाईहरुलाई थोरै रिभाइज गरिदिन्छु। ल हेर्नु होला है, यहाँनिर हाम्रो ट्रान्सपोर्ट लेयर छ नि, यहाँ हेर्नु त हो। यो लेयरले चाहिँ हाम्रो TCP ले चाहिँ यो लेयरमा काम गरिरहेको हुन्छ के। यसले के गर्छ त, हाम्रो डाटाहरु कसरी ट्रान्समिट गर्ने त्यसको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ। कन्ट्रोल गर्ने काम हाम्रो TCP ले गर्छ है, बुझ्नुभयो। र सँगसँगै यसले के डिटरमाइन गर्छ भन्दाखेरि हाम्रो कम्युनिकेसन रिलायबल छ कि छैन, सँगसँगै चाहिँ हामीले कति डाटाहरु सेन्ड गर्यौं, त्यो सबै डाटाहरु त्यहाँ पुगेको पुगेन त्यो सबै भेरिफाई पनि गर्छ के। जस्तै यहाँ हेर्नु न,
मैले भनेको थिएँ नि त सेसन लेयरबाट चाहिँ हाम्रो यहाँ ट्रान्सपोर्ट लेयरमा आएपछि एउटा कुरालाई यसले के गर्छ त ठुलो कुरालाई यसले सानो सानो पार्टमा डिभाइड गर्छ। ओएसएल लेयरमा हामीले पढाएको थियौँ। अब सानो सानो पार्टमा डिभाइड गरेपछि के हुनुभयो त यो एउटा डाटाले उसले अब 5वटा बनाएर चाहिँ सेन्ड गर्छ क्या। अब उसले के डिटरमाइन गर्नु पर्यो त यो 5वटै सेन्ड भयो कि भएन त्यो सबै भेरिफाई गरिदिने काम कसले गर्छ हाम्रो टिसिपीले गर्छ है। र टिसिपीमा हाम्रो 3 वे ह्यान्डसेक हुन्छ। थोरै हामी बुझौँ है। र यो चाहिँ हाम्रो हरेक पार्टको लागि हुन्छ। जस्तै मैले एउटालाई 5वटामा डिभाइड गरेँ नि यो 5वटैको लागि हाम्रो के हुन्छ त 3 वे ह्यान्डसेक हुन्छ है। अब बुझिहालौँ कि हामी 3 वे ह्यान्डसेक भनेको चाहिँ के भाइ फर्स्टमा सिङ्क्रोनाइज हुन्छ हेर्नु होला है। के हुन्छ त सिङ्क्रोनाइज हुन्छ भन्नुको मिनिङ उसले पठाउँछ क्या त रेडी छस् कि छैनस् भनेर पठाउँछ है एउटा सिङ्क। अर्को आउँछ हाम्रो सिङ्क्रोनाइज र एक्नोलेजमेन्ट उताबाट पठाउँछ क्या ए म त ठिक छु भनेर एक्नोलेजमेन्ट दिन्छ। सँगसँगैमा उसले पनि सोध्छ क्या त रेडी छस् कि छैनस् भनेर सोध्छ। त्यसपछि उसले के भन्छ त म रेडी छु। त्यसपछि चाहिँ हाम्रो कम्युनिकेसन स्टार्ट हुन्छ। हामीले डाटाहरू पठाउँछौँ। ल यति कुरा है। थोरै एकचोटि अझै रिभाइज गरिदिन्छु। फर्स्टमा यो कम्प्युटरले क्वेसन सोध्छ तिमी रेडी छौ। उसले के गर्छ त पहिले एन्सर दिन्छ म त रेडी छु। त्यसपछि सँगसँगै उसले के पनि पठाइदिन्छ त तिमी रेडी छौ कि छैन भनेर यो कम्प्युटरले यता पठायो। र लास्टमा मैले के भन्नु भन्दाखेरि ए तिमी पनि रेडी रहेछौ ल म पनि रेडी भयो भनेर चाहिँ अब के गर्छ त एक्नोलेजमेन्ट दिन्छ। त्यसपछि हाम्रो कम्युनिकेसनहरू चाहिँ इस्टाब्लिस हुन्छ। किन यो काम गरिन्छ त यति केसमा डाटाहरू पठाइदिएन क्या यो चाहिँ हाम्रो रिलायबल हो क्या। यदि उसले चाहिँ यहाँनिर पठायो क्वेसन सोध्यो कि त रेडी छस् कि छैनस्। यदि यो कम्प्युटर रिप्लाई दिएन भने उसले के सोध्छ त ए यो कम्प्युटर रेडी नि छैन म चाहिँ अब यसलाई केही पनि डाटा सेन्ड गर्दिनँ क्या। यसले क्वेसन सोधै गर्छ जबसम्म हाम्रो रिप्लाई आउँदैन। अब उसले यहाँनिर रिप्लाई दिइसकेपछि के भन्छ ए ऊ रेडी भइसकेको रहेछ म नि रेडी भयो भनेर चाहिँ पठाइदिन्छु। त्यसपछि हामी चाहिँ डाटाहरू जम्मै सेन्ड र रिसिभ गर्छौँ। टिसिपीमा चाहिँ हाम्रो यस्तो कामहरू भइरहेको हुन्छ। एउटा त हाम्रो ट्रान्समिसन गर्ने बेला कन्ट्रोल गर्छ कनेक्सन इस्टाब्लिस गर्छ। यो 3टा फेज युज गरेर चाहिँ कनेक्सन इस्टाब्लिस र मेन्टेन गर्छ। सँगसँगै यसले चाहिँ हाम्रो डाटा पठाउने बेला कुन कुन पुग्यो कुन कुन पुगेन त्यो सबै भेरिफाई गरिदिने काम हाम्रो टिसिपीले गर्छ है। नेक्स्ट आउँछ हाम्रो एचटिटिपी जसलाई हामी द फुल फर्म हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भन्छौँ है। बुझ्नु भएन। अब हाइपरटेक्स्ट भनेको तपाईँहरूलाई थाहा छ कि छैन। हाइपरटेक्स्टको मिनिङ के हो थाहा छ। हाइपरटेक्स्ट भनेको यस्तो हाम्रो टेक्स्ट हो यस्तो लेटर हो जहाँ हामीले थिचेपछि चाहिँ एउटा वेब पेजबाट हामी अर्को वेब पेजमा जान्छौँ है। एचटिएमएलमा पढ्नु भएको छ नि त म प्र्याक्टिकल नै देखाइदिन्छु ल तपाईँहरूलाई होला है। जस्तो मैले यहाँनिर केही सर्च गरेँ है। जस्तो यो हाम्रो एउटा गुगल क्रोम छ फायरफक्स पनि युज गर्न सक्नुहुन्छ एज पनि युज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर के गरेँ त नेपाल अनलाइन स्कुल सर्च हालेँ है। पक्नु होला म यहाँ नेपाल अनलाइन स्कुल मैले सर्च हालेँ है। ल अब म यहाँ इन्टर हान्छु हेर्नु होला है। इन्टर हान्ने बित्तिकै यसले के गर्छ त हाम्रो सर्च गर्ने काम गर्छ क्या हेर्नु होला है। ल यसले अब हाम्रो सर्च गर्यो। सर्च गरेपछि हाम्रो यहाँ हाइपर लिङ्क आउँछ कि हेर्नु नि हुन त्यो टेक्स्ट नै हो तर मैले यहाँ थिचेपछि यसले के गर्छ त अर्को वेब पेजमा लग्यो नि त हेर्नु नि यसले युट्युबमा लग्यो। अर्को हाम्रो यसले फेसबुकमा लान सक्छ यहाँ हेर्नु न। यसरी चाहिँ के हुन्छ त मैले यहाँ थिचेँ भने यसले अर्को वेब पेजमा पठाइदिने काम गर्छ क्या। यस्तो टेक्स्टलाई हामी चाहिँ हाइपर टेक्स्ट भन्ने गर्दछौँ है। ल यति नै छ। थोरै अब हामी बुझौँ कि एचटिटिपी भनेको चाहिँ के हो है। ल अब तपाईँहरूले बुझिसक्नु भएको छ कि हाइपर टेक्स्टलाई होइन। अब हाम्रो जुन अघि मैले लिङ्क देखाएँ नि त्यो लिङ्कमा थिच्दाखेरि चाहिँ अर्को ठाउँमा ट्रान्सफर गर्ने बेला चाहिँ जुन प्रोटोकलले जुन नियमहरू हामी युज गर्छौँ त्यसलाई चाहिँ हामी एचटिटिपी भन्न सक्छौँ है। तर एचटिटिपी भने त्यति मात्र होइन अरू पनि फरक कुरा छन्। यसले हाम्रो टेक्स्टहरूलाई मात्र होइन फोटो भिडियो अडियो सबैलाई चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड गर्ने बेला चाहिँ यसले म्यानेज गर्ने काम चाहिँ गर्छ है। ल एचटिटिपी पनि हाम्रो एउटा रुल हो। अब यहाँ प्रोटोकल आइसकेपछि हामीले के बुझ्नु पर्यो एचटिटिपी पनि एउटा रुल नै हो है।
जसलाई चाहिँ कसले युज गर्छन् त सर्भरले पनि युज गर्छन् क्लाइन्टले पनि युज गरिरहेका हुन्छन्। तर युज किन गरिन्छ त हाम्रो कुनै पनि फाइलहरू ट्रान्समिट गर्नु पर्यो। फाइलमा हाम्रो फोटो भिडियो अडियो हैन डकुमेन्ट डिफ्रेन्ट कुराहरू हुन्छ नि त। त्यो एक ठाउँदेखि अर्को ठाउँमा सेन्ड गर्ने बेला चाहिँ हामी एचटीटीपी युज गर्छौँ। तर त्यो सेन्ड र रिसिभ गर्नको लागि हामीलाई वर्ल्ड वाइड वेब चाहिँ चाहिन्छ है। बिना वर्ल्ड वाइड वेब हामी चाहिँ सेन्ड र रिसिभ गर्न सक्दैनौँ है। ल र एचटीटीपीलाई चाहिँ हाम्रो टप प्रोटोकल मानिन्छ है। हेर्नु होला हाम्रो अघि टिसिपी आइपी हाम्रो कहाँ परेको थियो त, सरी टिसिपी हाम्रो ट्रान्सपोर्ट लेयरमा थियो, आइपी हाम्रो नेटवर्क लेयरमा र एचटीटीपी चाहिँ हाम्रो एप्लिकेसन लेयरमा पर्छ है। यसले चाहिँ हाम्रो डाइरेक्ट युजरसँग चाहिँ इन्टरेक्सन गरिरहेको हुन्छ है। त्यसकारण यसलाई चाहिँ हामी टप प्रोटोकल भन्छौँ। र यो सुरुमा चाहिँ हाम्रो वर्ल्ड वाइड वेबसँग कम्युनिकेसन गर्नको लागि हाम्रो इन्टरनेट ब्राउज गर्नको लागि चाहिँ एकदमै धेरै युज भएको थियो। र एचटीटीपीले चाहिँ हाम्रो पोर्ट नम्बर 80 युज गर्छ है। यो टेक्निकल कुरा हो, यो चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। याद गर्दा राम्रो, याद नगर्दा पछि आफै याद हुन्छ। यति धेरै युज गरिन्छ कि दिमागमा आफै बस्छ है। तर हाम्रो एचटीटीपी को एउटा बेफाइदा छ। एचटीटीपी हाम्रो चाहिँ अनसेक्योर प्रोटोकल हो के। हामीले त्यसबाट केही पनि भिजिटहरू गर्छ भनेदेखि हाम्रो सबै डाटाहरू चाहिँ बिचमा बसेर अरु कसैले चाहिँ हेर्न सक्छ है। जस्तै यहाँनिर केही पनि सेन्ड र रिसिभ भइरहेछ भनेदेखि बिचमा बसेर ह्याकरले चाहिँ हाम्रो सबै डाटाहरू चाहिँ हेर्न सक्छ है। त्यसकारण यसलाई चाहिँ हाम्रो अनसिक्योर मानिन्छ। थोरै बुझौँ कि अब हाम्रो यो एचटीटीपीले काम चाहिँ कसरी गर्छ। सुरुमा एचटीटीपीले हाम्रो क्लाइन्टले यहाँनिर रिक्वेस्ट पठाउँछ सर्भरमा, तर त्यो सर्भरमा यतिकै जाँदैन क्या। सर्भरसम्म चाहिँ रिक्वेस्ट पुर्याइदिने काम हाम्रो एचटीटीपी प्रोटोकलले गर्छ है। हेर्नु होला एचटीटीपी प्रोटोकलले के गर्छ त ट्रान्समिट गर्ने काम गर्छ, यहाँबाट लिएर जाने काम गर्छ क्या। तर इस्टाब्लिस गर्ने काम कसले गर्यो त टिसिपीले चाहिँ कनेक्सन इस्टाब्लिस गरिदियो, जुन हामीले माथि पढ्यौं। एचटीटीपीले के गर्छ त यो यहाँदेखि यहाँ ट्रान्समिट गरिदिने काम गर्छ क्या। र ट्रान्समिट भयो कि भएन त्यो भेरिफाई गर्ने काम चाहिँ फेरि हाम्रो टिसिपी को। एचटीटीपी को सिधा काम हो लिएर जाउने लिएर आउने हैन, रिक्वेस्ट गर्ने रिप्लाई ल्याउने, यो सबै काम हाम्रो एचटीटीपी को भइरहेको एचटीटीपीले गरिरहेको हुन्छ। अर्को आउँछ हाम्रो फाइल ट्रान्सफर प्रोटोकल, अनि हामी जसलाई एफटीपी भन्छौँ है। सरी यहाँ ब्र्याकेटमा प्रोटोकल। यति भयो हैन। ल यो लेख्नु होला है कपीमा, सबै नोटहरू एकदम जरुरी छ, एकदमै काम लाग्छ है। यो तपाईहरुलाई एक्जाममा क्वेशन यदि सोधिएन भने पनि तपाईहरुलाई लाइफमा भन्नाले कतै जब गर्नुभयो जानुभयो भनेदेखि त्यहाँ पनि एकदमै धेरै काम लाग्छ है। ल थोरै बुझौँ न हामी अब एफटीपी भनेको के हो। अब नाममै यहाँनिर के रहेछ त फाइल ट्रान्सफर। सिधा कुरामा भन्दाखेरि यसले के गर्छ हाम्रो फाइलहरू ट्रान्सफर गर्नको लागि रुलहरू युज गर्छ। और फाइलहरू ट्रान्सफर गर्नको लागि यसले मेथडहरू प्रोसेसहरू म्यानेज गरिदिने काम चाहिँ हाम्रो एफटीपीले गरिरहेको हुन्छ है। अब यहाँनिर मैले भनेको थिएँ एचटीटीपीले पनि फाइलहरू फोटोहरू हैन भिडियोहरू टेक्स्टहरू ट्रान्सफर गर्छ। हाम्रो यो एफटीपी पनि त्यही काम गर्छ। फरक के छ त एचटीटीपी हाम्रो अनसिक्योर हो, तर एफटीपी चाहिँ हाम्रो सेक्योर हो है। अरु पनि डिफ्रेन्ट कुराहरू छन्, म केही बेर पछि डिस्कस गर्छु दुवैलाई कम्पेयर गरेर। त्यो भन्दा पहिले हामी थोरै बुझौँ न यो एफटीपी भनेको के हो र एक्चुअलीमा यसले हाम्रो काम चाहिँ कसरी गरिरहेको हुन्छ है। अब यो त फुल फर्म भइहाल्यो, यो ठुलो कुरो भएन, तपाईहरुलाई थाहा छ। र एफटीपी जेनरली हाम्रो दुईटा पार्टीको बीचमा चाहिँ डाटाहरू एक्सचेन्ज गर्नको लागि युज गरिन्छ है। तर त्यसको लागि एउटा त हाम्रो इन्टरनेट हुनु पर्यो र सँगसँगै चाहिँ यसले इन्टरनेटमा पनि सिक्योर वेमा ट्रान्समिट गर्छ क्या। हेर्नु न यसको कति राम्रो फाइदा छ। के गर्छ त यसले हाम्रो भन्नु त एक त हाम्रो यसले डाटाहरू एक्सचेन्ज गर्छ, एक ठाउँको अर्को ठाउँमा पठाउँछ, अर्को ठाउँबाट लिएर आफ्नोमा लिएर आउँछ। तर त्यो सबैको लागि हामीलाई कि त इन्टरनेट और नेटवर्क चाहिँ चाहिन्छ है। र त्यो सबै काम यसले चाहिँ हाम्रो सेक्योर वेमा गरिरहेको हुन्छ है। अब बुझौँ न त हामी एफटीपीबाट चाहिँ को बीच चाहिँ हामी फाइलहरू ट्रान्समिट गर्न सक्छौँ। अब पार्टी भनेर मात्र भएन नि त, थोरै हामी डिटेलमा जान्नु पर्यो। यो हाम्रो फाइलहरूको एक्सचेन्ज चाहिँ दुईटा बिजनेससँग हुन सक्छ। एउटा बिजनेस गर्ने कम्पनीदेखि अर्को बिजनेस गर्ने कम्पनीसँग हुन सक्छ। और हाम्रो कस्टमर
बिजनेसदेखि लिएर हाम्रो कस्टमरसँग हुनसक्छ, सँगसँगै हाम्रो कस्टमर टु कस्टमर पनि त हुनसक्छ नि। हामी एउटा मान्छेदेखि अर्को मान्छेमा नि त फाइलहरू सेयर गरिरहेको हुन्छौँ होइन। हामीले आफ्नो साथीहरूलाई PDF सेन्ड गरिरहेको हुन्छौँ, त्यो पनि के भइरहेछ त हाम्रो कस्टमर टु कस्टमर जस्तै हो है। अर्को हाम्रो कस्टमर टु बिजनेससँग पनि हाम्रो के भइरहेको हुन्छ त फाइलहरू सेन्ड र रिसिभ भइरहेको हुन्छ। अब थोरै हामी बुझौँ कि FTP को हामीलाई फाइदा किन भयो त। एक त फाइदा छ हाम्रो FTP मा साइजको रेस्ट्रिक्सन हुँदैन है। हामीले जतिसुकै ठुलो फाइल चाहिँ डाउनलोड गर्न पायो। डाउनलोड भन्नाले कसैले सेन्ड गर्छ त्यही फाइल हामी रिसिभ गर्छौँ के। अब रिसिभ गर्नेको लागि त्यही कुरा डाउनलोड भयो, सेन्ड गर्नेको लागि त्यही कुरा अपलोड भयो क्या। जस्तै तपाईँले फेसबुकमा फोटो अपलोड गरिराख्नु भएको छ, तपाईँले के गर्नुभयो त अपलोड गर्नुभयो क्या। तर फेसबुकतिरबाट हेर्नु त के भइरहेछ त उसले त रिसिभ गरिराख नि त, उसको लागि चाहिँ डाउनलोड हो है। यति कुरा हामीले जान्नुपर्छ। FTP को हाम्रो फाइलको साइजको रिस्ट्रिक्सन हुँदैन। हुन त हाम्रो HTTP को पनि त त्यस्तो फाइलहरूको यति साइजकै पठाउनु पर्छ भन्ने त छैन। तैपनि हाम्रो चाहिँ ठुल्ठुलो फाइलको साइजहरुमा ट्रान्समिट गर्ने बेला चाहिँ केही इस्यु वा एरर आएमा चाहिँ हामीलाई गाह्रो हुन्छ है। तर FTP ले चाहिँ त्यो सबै हाम्रो म्यानेज गरिदिरहेको हुन्छ। सँगसँगै चाहिँ हाम्रो FTP मा के हुन्छ त सेक्युर कम्युनिकेसन हुन्छ के, जस कारण हामीले चाहिँ आफ्नो कन्फिडेन्शियल प्राइभेट डाटाहरु पनि पब्लिक नेटवर्कबाट के गर्न सक्छौं ट्रान्समिट गर्न सक्छौं के। अब HTTP मा के भइरहेको थियो सेन्ड त गर्न सक्यौं तर अनसेक्युर छ के। हामीले आफ्नो ब्याङ्कको पासवर्ड हैन मोबाइलको पासवर्डहरु अब आफ्नो हुन्छ नि त क्रेडेन्शियलहरु त्यो सबै हामीले सेन्ड गर्यो भनेदेखि के हुन्छ त बिचमा ह्याकरले कसैले लिन सक्छ है। किन भन्दाखेरि त्यो हाम्रो प्लेन टेक्स्टमा भइरा हुन्छ है। र आजकल हाम्रो FTP को कन्सेप्ट चाहिँ मोबाइलहरुमा चाहिँ डाउनलोड गर्ने एप्लिकेसनमा चाहिँ धेरै युज भएको छ है। हामीले अहिले मोबाइलहरुमा डाउनलोडिङ गर्छौं नि, हामीले फाइलहरु सेन्ड रिसिभ गरिरा हुन्छौं, त्यति बेला पनि हाम्रो यो FTP ले धेरै हेल्प गरिरा हुन्छ है। र एक्स्ट्रा यो चाहिँ हाम्रो चिट जस्तो हो है, तपाईलाई धेरै काम लाग्छ। FTP मा हाम्रो एउटा एनोनिमस लगइन भन्ने हुन्छ है, कतिले थाहा हुँदैनन्। FTP पढे पनि थाहा हुँदैन है। एनोनिमस लगइन हुन्छ के, त्यसमा हामीले के गर्न सक्छौं युजर नेम र पासवर्ड दुवै एनोनिमस राखेर चाहिँ लगइन गर्न सक्छौं के। ठ्याक्कै हाम्रो राउटरमा चाहिँ बाइ डिफल्ट एडमिन युजर नेम र पासवर्ड भए जस्तै हो के। त्यस्तै हाम्रो FTP मा एनोनिमस लगइन हुन्छ। एउटा हाम्रो के हुन्छ युजर नेम एनोनिमस सँगसँगै पासवर्ड पनि हाम्रो एनोनिमस हुन्छ के। त्यो चाहिँ हामीले डिसेबल गर्नुपर्ने हुन्छ, अर त्यसलाई हामी चेन्ज पनि गर्न सक्छौं है। ल यहाँ क्लाइन्ट छ, FTP लाई रिक्वेस्ट गर्छ र त्यो सर्भरले के गर्छ त्यसलाई रिप्लाई दिन्छ, त्यति काम मात्र हो है। र FTP को पोर्ट हाम्रो 20 र 21 दुईटा हुन्छ है। हाम्रो FTP को पोर्ट लेख्नु होला 20 र 21। नेक्स्ट आउँछ हाम्रो SMTP। अब हामी बुझिहालौं न त SMTP भने के हो है। अब फुल फर्म तपाईहरुलाई थाहा नहुन सक्छ, यसलाई सिधा लेख्नु होला सिम्पल मेल ट्रान्सफर प्रोटोकल। हेर्नु त SMTP भने के रहेछ त फुल फर्म सिम्पल मेल ट्रान्सफर प्रोटोकल। अब नाम हामीले हेर्ने बित्तिकै दिमागमा के कुरा खेल्यो त पक्का यसले चाहिँ हाम्रो मेलहरुलाई चाहिँ सेन्ड र रिसिभ गर्नको लागि युज गरिने एउटा प्रोटोकल और नियम हो हैन। त्यसलाई हामी SMTP भन्छौं है। बुझ्नु भएन, यति कुरा जान्नुभयो भनेदेखि लगभग 90% कुरा चाहिँ तपाईहरुले बुझिसक्नु भयो है। अब थोरै हामी बुझौं कि यसले कामहरु चाहिँ हाम्रो कसरी गरिरहेको हुन्छ है। SMTP युज गरेर हामीले मेलहरु त सेन्ड गर्छौं, हामीले इमेलहरु सेन्ड गर्छौं नि। अब गुगल जीमेल बाट गर्छौं, याहू बाट, हटमेल, आउटलुक, त्यो डजन्ट म्याटर है। सबैलाई हामी एज अ कमन मेल भनेर बुझौं न। जस्तै म एउटा सोर्स छु, मैले आफ्नो साथीलाई मेल पठाए, के यो मेल हाम्रो एकैचोटी मबाट मेरो साथीमा जान्छ त जाँदैन नि। सुरुमा मेल हाम्रो कहाँ जान्छ त सर्भरमा, र सर्भर हामीले चाहिँ के गर्छौं त मेललाई चाहिँ सर्भरमा पठाउँछौं, सर्भरले चाहिँ हाम्रो साथीमा पठाउँछ के। बुझ्नु भएन, यसै चाहिँ कामहरु हाम्रो भइरहेको हुन्छ। ल र हाम्रो कम्प्युटरबाट चाहिँ मेल सर्भरसँग र हाम्रो मेल सर्भरबाट चाहिँ हाम्रो यो साथीको कम्प्युटरसँग मोबाइलसँग चाहिँ पुर्याइदिने काम कसले गर्छ हाम्रो यो MTA ले गर्छ के। मेल ट्रान्सफर एजेन्ट हो के।
हाम्रो दलाल जस्तो भन्न खोजे होइन है। हाम्रो यो मेलहरू चाहिँ ट्रान्सफर गर्ने एजेन्ट हो, जसले के गर्छ त हाम्रो कम्प्युटरमा भएको मेल हाम्रो सर्भरमा पुर्याइदिने र सर्भरमा भएको मेल हाम्रो साथीसम्म हामीले सेन्ड गरेको मान्छेसम्म चाहिँ पुर्याइदिने काम हाम्रो कसले गर्छ? एमटिए और म्यासेज ट्रान्सफर एजेन्टले चाहिँ गरिरहेको हुन्छ है। यो काम चाहिँ हाम्रो स्टोर र फरवार्ड तरिकाले हुन्छ क्या। सुरुमा हामीले के गर्छौँ त यहाँबाट हामीले पठाएपछि के हुन्छ त हाम्रो सर्भरमा स्टोर हुन्छ, त्यसपछि के हुन्छ हाम्रो फ्रेन्डमा फरवार्ड हुन्छ है। त्यस कारणले हामी स्टोर र फरवार्ड भन्छौँ। यहाँ स्टोर किन गरिन्छ त? मैले पठाएँ, अब साथी अफलाइन थियो, अब यहाँ स्टोर गरेन भनेदेखि त हाम्रो इमेल त डिलिट हुने भयो नि त। त्यसकारण हाम्रो यो सर्भरमा चाहिँ स्टोर गरेर राखिन्छ क्या। र हाम्रो साथी जति बेला अनलाइन आउँछ त्यति बेला हामी उसलाई के गर्छौँ त फरवार्ड गरिदिन्छौँ। त्यसकारण हाम्रो यो एसएमटिपीलाई हामी स्टोर एन्ड फरवार्ड पनि भन्छौँ है। यति कुरा त जान्नु थियो, योभन्दा एक्स्ट्रा केही छैन। हाम्रो एसएमटिपीले हाम्रो एक ठाउँको इमेलहरू अर्को ठाउँमा पुर्याइदिने काम गर्छ है। ल यसमा हाम्रो दुईटा प्रोटोकल काम भइरहेछ। एसएमटिपी त तपाईँहरूले बुझिसक्नु भएको छ। अर्को यहाँनिर हाम्रो पप र आइम्याप छ है, हेर्नु होला। अब एसएमटिपीको हामी काम बुझौँ। यो चाहिँ हामी हो है, हामीले आफ्नो साथीलाई मानौँ मेल सेन्ड गरिरहेछौँ है। तर सुरुमा हाम्रो कहाँ जान्छ त? एसएमटिपीको सर्भरमा जान्छ है, हाम्रो सर्भरमा जान्छ। तर हेर्नु होला है, म चाहिँ नेपालमा रहेछु, नेपालमा छुट्टै सर्भर रहेछ। इमेजिन है, मेरो साथी युएसएमा रहेछ क्या, युएसएको यो सर्भर छुट्टै भयो है। यो हाम्रो नेपालको भयो, यो हाम्रो युएसएको भयो है। सुरुमा के हुन्छ त? मैले सेन्ड गर्ने बित्तिकै हाम्रो नेपालको सर्भरमा गएर बस्छ, त्यहाँसम्म पुर्याइदिने काम हाम्रो एसएमटिपीको हो है, हेर्नु होला। त्यसपछि हाम्रो यो एसएमटिपीले के गर्छ त? इन्टरनेटबाट चाहिँ हाम्रो युएसएको मेल सर्भरमा पुर्याउँछ नि त। अब हामी नेपालबाट त अमेरिकासम्म कसरी कनेक्ट हुन सक्छौँ त? कि त तारबाट, कि त सेटेलाइटबाट, जेसुकै होस् हामी त्यसलाई एज इन्टरनेट मानौँ न। कुनै न कुनै मिडियाबाट चाहिँ हामी कनेक्ट भएर चाहिँ युएसएको सर्भरसँग चाहिँ कनेक्ट छौँ भनेर बुझौँ है। अब एसएमटिपीको काम चाहिँ दुई ठाउँमा हुन्छ। एउटा त हाम्रो कम्प्युटरबाट है, हेर्नु होला, जसले सेन्ड गरिरहेछ उसको कम्प्युटरदेखि चाहिँ हाम्रो सर्भरसम्म लगिदिने काम हाम्रो एमटिएले गर्छ, म्यासेज ट्रान्सफर एजेन्टले गर्छ। तर त्यसमा चाहिँ उसले कुन नियम फलो गर्छ त? हाम्रो एसएमटिपीको नियम फलो गर्छ क्या। त्यसपछि हाम्रो एउटा मेल सर्भरदेखि अर्को मेल सर्भरमा पुर्याउनको लागि पनि हाम्रो एसएमटिपी केही हाम्रो रुल फलो गर्नु पर्ने हुन्छ। ठ्याक्कै हामी बाटोमा हिँड्ने बेला ट्राफिकको नियम पालन गर्छौँ नि, त्यस्तै हाम्रो एमटिएले, हाम्रो म्यासेज ट्रान्सफर एजेन्टले के गर्छ त? डाटाहरू वा मेलहरू एउटा सर्भरदेखि अर्को सर्भरमा पुर्याउनको लागि एसएमटिपीको नियम चाहिँ पालन गरिरहेको हुन्छ है। ल त्यसपछि हाम्रो यहाँबाट चाहिँ हाम्रो के हुन्छ? एसएमटिपीको काम सकिन्छ। अर्को पाला आउँछ हाम्रो पप र आइम्यापको है। अब हामी पपको बारेमा पढौँ न त। त्यसपछि हामी अहिले हेर्नु होला है, हाम्रो युएसएको सर्भरमा पुगेको छ, अझ साथीको कम्प्युटरमा पुगेको छैन। हामी पप पढौँ, त्यसपछि माथि आएर थोरै हामी अझ पनि चर्चा गर्नेछौँ है। अब पपको हाम्रो के हो त? नामै पोस्ट अफिस प्रोटोकल। अब नामबाट हाम्रो पोस्ट अफिस आइसक्यो, लगभग यसले हाम्रो चिठीसँग रिलेटेड काम नै गर्छ क्या। तर कस्तो चिठी त? हाम्रो डिजिटल चिठी है। र हाम्रो प्राय पप मेल चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि कमनली आजकल हाम्रो इमेलहरू चाहिँ रिसिभ गर्नको लागि युज गरिन्छ है। हेर्नु होला, इमेलहरू सेन्ड गर्नको लागि होइन है, इमेलहरू रिसिभ गर्नको लागि चाहिँ पप युज गरिन्छ है। अब पपको भर्जन त जानिराख्नु पर्दैन, तर जान्दा राम्रो। पपको पनि हाम्रो दुईटा भर्जन छ, पप 2 र पप 3 है। यति कुरा हामीले जान्नुपर्ने हुन्छ। र धेरै हाम्रो एप्लिकेसनहरूले चाहिँ पप पनि युज गरिरहेको हुन्छन्। र अहिले चाहिँ हाम्रो पप भन्दा पनि नयाँ आएको छ आइएमएपी, जसलाई हामी इन्टरनेट म्यासेज एक्सेस प्रोटोकल भन्छौँ। र तपाईँहरूलाई चाहिँ पप र आइम्यापमा चाहिँ के डिफ्रेन्स छ त्यो जान्न मन लागेमा चाहिँ कमेन्ट गर्नु होला है। तर दुवैको काम एउटै हो है। हाम्रो मेल सर्भरबाट चाहिँ इमेलहरू रिसिभ गर्नको लागि मद्दत गर्छ। हाम्रो यहाँ मेल सर्भरबाट चाहिँ हामीले आफ्नो कम्प्युटरमा तान्नकै लागि, रिसिभ गर्नको लागि पप र आइम्याप दुवै युज गर्छौँ है। तर फरक के छ त? त्यसको लागि कमेन्ट गर्नु होला है। सिम्पली अब के भयो त? यहाँ
सर्भरमा आइसकेपछि हामी जति बेला लगइन गर्छौं नि हो त्यो लगइन गरेर इन्टरनेट आइसकेपछि हाम्रो कम्प्युटरमा चाहिँ यो सर्भरबाट चाहिँ हाम्रो मेल हाम्रो कम्प्युटरमा रिसिभ गर्नको लागि तान्नको लागि हामीले चाहिँ पप युज गरिरहेको हुन्छौं यति मात्र है हेर्नु होला हामीले सेन्ड गर्ने बेला चाहिँ हाम्रो साथीको सर्भरसम्म चाहिँ पुगाउने काम हाम्रो एसएमटिपी ले गर्छ तर रिसिभ गर्ने बेला चाहिँ हाम्रो पप और आइएमएफबाट चाहिँ हामीले गर्छौं है यति मात्र कुरा छ नेक्स्ट आउँछ हाम्रो टेलनेट है हेर्नु होला अब हाम्रो टेलनेट भन्ने के हो टेलनेट पनि हाम्रो एउटा एप्लिकेसन प्रोटोकल हो और एप्लिकेसन लेयर प्रोटोकल हो है यहाँ माथि नै पर्छ जसले हामीले सिधै एप्लिकेसनबाटै एक्सेस गर्न सक्छौं हामीले जीयूआई मै एक्सेस गर्न सक्छौं भन्ने कुरा छ जसमा हामीले के हुन्छ भन्दाखेरि यसमा हाम्रो बाइ डाइरेक्सनल कम्युनिकेसन हुन्छ है टेलनेटमा बुझ्न एकदम जरुरी छ हाम्रो दुवै साइड कम्युनिकेसन भएर आउँछ यताबाट यता नि जान्छ यताबाट यता पनि आइराको हुन्छ र यसमा हाम्रो कम्युनिकेसन चाहिँ टेक्स्ट ओरिएन्टेड हुन्छ माने हामीले यसलाई जीयूआई मा गर्छौं एप्लिकेसनबाट चलाउँछौं तर त्यसमा हामीले चाहिँ कुनै पनि कामहरु गर्नको लागि टेक्स्ट और कमान्ड नै दिनुपर्ने हुन्छ के हामीले यतिकै काम गर्न सक्दैनौं बटमहरु युज गरेर यसमा चाहिँ मिल्दैन है र प्राय चाहिँ हाम्रो रिमोट कम्प्युटरलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ एकदमै धेरै युज गरिन्छ के जस्तै यो मेरो कम्प्युटर भयो यो हाम्रो के भयो त हाम्रो मानव साथीको कम्प्युटर हाम्रो अफिसको सर्भर भयो के र टेलनेट किन युज गरिन्छ भन्दाखेरि यो हाम्रो सर्भरलाई चाहिँ टाढेबाट कनेक्ट गरेर चाहिँ कन्ट्रोल गर्नको लागि सुरुमा त कनेक्ट गर्नु पर्यो नि कनेक्ट गरेर चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ युज गरिन्छ अब कन्ट्रोल भनेको केही प्रब्लम आला त्यसलाई सुधार्नु पर्यो हैन केही हाम्रो सेटिङहरु मिलाउनु पर्यो त्यो सबै काम हाम्रो चाहिँ टेलनेटबाट हामी गर्न सक्छौं र टेलनेटमा हाम्रो युजर नेम र पासवर्डको पनि अप्सन हुन्छ है हामीले सर्भरमा यतिकै छिर्न पाउँदैनौं नि कनेक्ट भयो भन्ने बित्तिकै छिर्न पाएन यहाँ छिर्नको लागि हाम्रो युजर नेम र हामीले के इन्टर गर्नुपर्ने हुन्छ पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ है हो र हामीले यसरी युजर नेम र पासवर्ड युज गर्दा पनि यसको हाम्रो के छ त ड्रब्याक के छ त थाहा छ तपाईहरुलाई यसको कमी कमजोरी सरी यो ड्रब्याक स्पेलिङ मिस्टेक भएछ हाम्रो यो कम्युनिकेसन चाहिँ प्लेन टेक्स्टमा हुन्छ के माय नेम यहाँ छिर्नको लागि हाम्रो युजर नेम र पासवर्ड चाहिन्छ तर त्यो युजर नेम र पासवर्ड हाम्रो प्लेन टेक्स्टमा हुन्छ के भन्नुको मिनिङ मान्छेले बुझ्ने भाषामा हाम्रो एक ठाउँदेखि अर्को ठाउँमा हाम्रो ट्रान्समिट भइरहेको हुन्छ अब बिचमा बसेर ह्याकरले हाम्रो युजर नेम र पासवर्ड थाहा पाउन सक्छ है यो चाहिँ हाम्रो टेलनेटको चाहिँ ड्रब्याक हो त्यसकारण अहिले हाम्रो टेलनेट चाहिँ युज गरिदैन यसको अल्टरनेटिभमा हाम्रो एसएसएच युज गरिन्छ है तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ यदि जान्ने इच्छा छ भनेदेखि है म प्र्याक्टिकल भिडियो देखाएर नि तपाईहरुलाई चाहिँ देखाइदिने छु कि कसरी हाम्रो ह्याकरहरुले चाहिँ टेलनेट युज गरेर हाम्रो पासवर्डहरु चाहिँ बिचमा क्याप्चर गर्न सक्छन् है म प्र्याक्टिकली नै देखाउन छु टेलनेट र एसएसएच कमेन्ट चाहिँ गर्नु होला है अर्को हाम्रो दुईटा बाँकी रहेको प्रोटोकल गोफर र वायस हो है बुझौं न त हामी गोफर भने के हो र वायस भने के हो है गोफर पनि हाम्रो एप्लिकेसन लेयर कम्युनिकेसन प्रोटोकल है हेर्नु होला सिधा भन्दाखेरि गोफरले पनि कहाँ काम गर्छ त हाम्रो माथिको एप्लिकेसन लेयरमा के जसलाई चाहिँ हामीले डाइरेक्ट एक्सेस गर्न सक्छौं है बुझ्नुभयो तर यसले हाम्रो त्यो लेयरमा के काम गर्छ त कुन नियमहरुले युज गरिरहन्छ त यसले हाम्रो मेन डिस्ट्रिब्युटिङ र सर्चिङको काम गर्छ के जस्तो हामीले कुनै डकुमेन्टहरु गुगलमा सर्च गर्छौं नि हैन त्यो सर्च गर्नको लागि हाम्रो कसले मद्दत गरिरहन्छ त हामीलाई गोफरले सर्च हामीले आफ्नो कम्प्युटरमा गर्छौं त गर्दैनौं नि आफ्नो कम्प्युटरमा सर्च गर्नको लागि इन्टरनेट नै चाहिदैन नि हामी त फाइलमै गएर सर्च गर्न सक्छौं प्राय हामी गोफर चाहिँ रिमोट वेब सर्भरमा वा अरूको कम्प्युटरमा चाहिँ हामीले भएको डकुमेन्टहरु फाइलहरु सर्च गर्नको लागि चाहिँ युज गर्थ्यौं है र जेनरली गोफर हाम्रो केको लागि डिजाइन गरिएको थियो केको लागि बनाएको थियो भन्दाखेरि हाम्रो वेब सर्भरमा र डाटाबेसमा चाहिँ भएको कुराहरु चाहिँ एक्सेस गर्नको लागि हैन त्यहाँ भएको कुराहरु चाहिँ हामीले चलाउनको लागि चाहिँ हामीलाई के गरिएको थियो त यो गोफर हामीले युज गरिरहेका थियौं है र यो चाहिँ हाम्रो सुरुमा चाहिँ वर्ल्ड वाइड वेबको अल्टरनेटिभमा चाहिँ युज गरिएको थियो है सुरुमा हाम्रो पहिले लगभग जति बेला हाम्रो वर्ल्ड वाइड वेब आएको थिएन ठ्याक्कै वर्ल्ड वाइडको अल्टरनेटिभमा चाहिँ हाम्रो चाहिँ यो गोफरलाई युज गरिन्थ्यो
जसले चाहिँ इन्टरनेटमा भएको हाम्रो फाइलहरू फोटोहरू भिडियोहरू चाहिँ सर्च गरेर चाहिँ हाम्रो निकालेर हामीलाई दिनको लागि चाहिँ युज गरिन्थ्यो है। तर पछि हाम्रो के भयो त गोफरलाई चाहिँ हाम्रो वर्ल्ड वाइड वेबले चाहिँ रिप्लेस गरियो है। ल त्यति कुरा छ। 1991 मा थोरै हामी बुझिहालौँ, त धेरै हिस्ट्रीको कुरा हो, यति डिटेलमा जानिराख्नु पर्दैन, त्यही पनि बुझ्दा चाहिँ राम्रो है। 1991 मा के भएको थियो भन्दाखेरि इन्टरनेटमा हाम्रो डाटाहरू टिसिपी आइपीबाट चाहिँ सेन्ड गर्नको लागि सुरुमा हाम्रो गोफर युज गरिएको थियो है। ल अर्को आउँछ हाम्रो वायस, हेर्नु होला है, वाइड एरिया इन्फर्मेसन सर्भर। नाममै के छ त, वाइड एरिया इन्फर्मेसन सर्भर। अब वाइड एरिया भन्ने बित्तिकै यसको रेन्ज के हुने भयो त, एकदम धेरै हुने भयो। एउटा सहरको होइन, एउटा गाउँको, एउटा देशभरिको इन्फर्मेसन होइन कि, यसले लगभग हाम्रो वर्ल्डभरिकै एउटा ठुलो कन्ट्री, ठुलो स्टेटभरिकै इन्फर्मेसन स्टोर गरिएको सर्भरमा चाहिँ यसले काम गर्ने गर्दछ भन्ने कुरा हामीले बुझ्यौँ। ल यो त हामीले नामबाट बुझ्यौँ है। थोरै अझ हामी डिटेलमा जान्न के भन्दै खोज्दैछ त हाम्रो यो वायस भन्नेले है। वायस पनि हाम्रो एउटा इन्टरनेट सिस्टम हो जुन के को लागि युज गरिन्छ त, स्पेसल्ली हाम्रो डाटाबेसहरू चाहिँ क्रिएट गरिएको हुन्छ र त्यो चाहिँ हाम्रो डिफ्रेन्ट सर्भरमा राखिएको हुन्छ नि। जस्तै गुगलको के हुन्छ त, हाम्रो युट्युबकै कुरा गरौँ न, युट्युबको सर्भर हाम्रो युएसएमा मात्र छ त, छैन नि, नेपालमा छ होइन, धेरै कन्ट्रीमा छन्, नेपालमा छ, कतै इन्डियामा होला, लगभग म यसरी गरिदिन्छु नि त, देश भन्दा पनि तपाईँलाई किन गाह्रो होस्। जस्तै ए बी सी र डी 4वटा देशमा राखेको छ है। अब यहाँनिर कुनै एउटा सर्भर छ होइन, हामी जेनरल भ्यू हेरौँ न, किन युट्युब र फेसबुक मात्र हेर्ने, अरू पनि त सर्भर हुन्छन्, ब्याङ्कको हुन्छ होइन, हाम्रो ठुल्ठुलो कम्पनीको हुन्छ, मोबाइल बेच्ने ल्यापटप बनाउने कम्पनीको सर्भरहरू हुन्छन्। त्यसमा के गरिन्छ भन्दाखेरि हाम्रो एक ठाउँमा मात्र होइन, डिफ्रेन्ट ठाउँमा चाहिँ डाटाहरू हाम्रो राखिन्छ। तर कम्पनीहरूले डाटा यत्तिकै हाम्रो जस्तो फाइलमा राख्छ नि त, राख्दैनन्। सबैमा के हुन्छ नि त, आफ्नै डाटाबेस हुन्छ क्या। यसको आफ्नो डाटाबेस छ, यो डाटाबेस 1 भयो, मैले यहाँनिर DB2 लेखेँ है सर्टकटमा, डाटाबेस 2, डाटाबेस 3 र डाटाबेस 4। अब वायसले के काम गर्छ भन्दाखेरि यसले एक ठाउँमा मात्र होइन, डिफ्रेन्ट ठाउँमा चाहिँ स्टोर भएको हाम्रो डाटाबेसलाई अर सर्भरलाई चाहिँ सर्च गरेर चाहिँ हामीले सर्च गरेपछि चाहिँ भेटाउनको लागि चाहिँ हेल्प गर्छ क्या। जस्तै हामी युट्युब खोल्छौँ नि, युट्युब खोल्ने बित्तिकै हाम्रो माथि NP हुन्छ क्या, त्यो नेपालको लागि भयो। त्यहाँ वायसले के गर्दै भन्दाखेरि हाम्रो नेपालको लागि पठाइदियो। अर्को हाम्रो इन्डियाको मान्छेले खोल्छन्, उसलाई इन्डियाकै सर्भरमा कनेक्ट गराइदिन्छ हो। र वायसको मेन काम के हो त, सिधा बुझ्दाखेरि यसले चाहिँ हाम्रो एक ठाउँमा मात्र होइन, डिफ्रेन्ट ठाउँमा चाहिँ स्टोर भएको सर्भरहरूको डाटाबेसबाट चाहिँ डाटाहरू तान्नको लागि होइन, डाटाहरू एक्सेस गराइदिनको लागि चाहिँ हेल्प गर्छ है। त्यसको लागि हामी सर्च पनि गर्न सक्छौँ होइन, अरू यसले हाम्रो बाई डिफल्ट आफै पनि काम गरिरहेको हुन्छ है। ल आज हामीले बुझ्नुपर्ने कुरा यति नै हो। हामी इन्टरनेटका बारेमा चाहिँ नेक्स्ट भिडियोमा कभर गर्नेछौँ है। आज पढाएको कुराहरू चाहिँ हामी थोरै रिभ्यू गरिहालौँ न त। आज हामीले के कुराहरू चाहिँ पढ्यौँ है। ल फर्स्ट अफ अल हामीले के पढ्यौँ त, इन्टरनेटमा युज हुने डिफ्रेन्ट प्रोटोकलहरू चाहिँ के हुन्, यो चाहिँ हाम्रो प्रोटोकलको लिस्ट थियो, जसमा हामीले आइपी, टिसिपी, एचटीटीपी, एफटीपी, एसएमटीपी, पप, टेलनेट र वायस, यी सबै प्रोटोकलको बारेमा डिटेलमा डिस्कस गऱ्यौँ। यदि यस पार्टमा तपाईँहरूलाई केही पनि कन्फ्युजन छ भनेदेखि सोध्नु होला है। र यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। र जाने बेला एउटा रिक्वेस्ट छ, हाम्रो नन प्रफिट प्लेटफर्मलाई चाहिँ सपोर्ट गर्नु होला। त्यसको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ सक्नुहुन्छ है।